प्रदेश सभा सदस्य ओली द्वारा मुख्यमंत्री पोखरेल विरुद्ध किटानी जाहेरी, पोखरेल माथि शरीर बन्दक तथा अपहरण गरेको आरोप। बाह्रौं राष्ट्रिय जनगणना आजदेखि सुरु। पहिलो चरणमा खर परिवारको सूचीकरण र सामाजिक तथा आर्थिक पक्षको विवरण लिइने। उत्तर कोरियाद्वारा दुईवटा मिसाइल प्रक्षेपण, राष्ट्रसङ्घको प्रतिबन्धको उत्तर कोरियाद्वारा उल्लङ्घन गरेको आरोप। लुम्बिनी प्रदेशका सांसद विमला खत्री ओलीले प्रदेशका निर्वर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध शरीर बन्दक तथा अपहरणको किटानी जाहेरी दिनुभएको छ। पोखरेल विरुद्ध इलाका प्रहरी कार्यालय बुटवल जाहेरी दिनुभएको हो। सांसद विमलाले पोखरेल सहित चारजनाले आफूलाई दाङबाट अपहरण गरेको र बुटवल पुर्याएर बन्दक बनाएर राखेको उल्लेख गर्नुभएको छ। ओलीले पोखरेलसँगै एमाले लुम्बिनी प्रदेश प्रमुख सचेतक भूमिश्वर ढकाल, पोखरेलका निजी सचिवालयका तिरन गौतम र एमाले दाङका नेता मानबहादुर राउत विरुद्ध जाहेरी दिनुभएको हो। यता इलाका प्रहरी कार्यालय बुटवलले भने जाहेरी दाङमा दर्ता हुने जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले आजबाट कक्षा 12 परीक्षा सुरु गरेको छ। दुई पटक स्थगित गरिएको परीक्षा आजबाट सुरु गरिएको हो। असोज 8 गतेसम्म सञ्चालन हुने परीक्षामा 374,413 विद्यार्थी सहभागी भएका छन्। परीक्षामा सहभागी सबै विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोप लगाएपछि परीक्षा सञ्चालन गरिएको हो। पछिल्लो पटक परीक्षा सुरु हुनु 8 दिन अघि श्रावण 23 परीक्षा स्थगित गरिएको थियो। आफ्नै विद्यालयमा परीक्षा केन्द्र कायम गरिएको छ भने परीक्षा दिन चाहने कोभिड प्रभावितहरूलाई छुट्टै व्यवस्था गर्न लगाएको परीक्षा बोर्डले जनाएको छ। तर कोभिड संक्रमित विद्यार्थीलाई पछि परीक्षा दिने व्यवस्था समेत मिलाइएको पनि बोर्डले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको गहनासहित 2 पक्राउ परेका छन्। कैलाली बर्दगोरिया गाउँपालिका 1 बोधराज भण्डारी र धनुषा जनकपुर उपमहानगरपालिका 2 मुरारी राज अधिकारीलाई विमानस्थलको आन्तरिक उडानतर्फको ब्यागेज एरियाबाट करिब 2,24,92,397 रुपियाँ मूल्य बराबरको 3 किलो 360 ग्राम सुनका विभिन्न गहनासहित पक्राउ गरिएको हो। सी एयरलाइन्सको उडानबाट विराटनगर जान लागेका उनीहरूलाई ब्यागेज एरियामा खटिएको प्रहरीले एक्सरे मेसिनमा जाँच गर्ने क्रममा सुन भेटिएपछि पक्राउ गरेको छ। भण्डारीको साथबाट 22 क्यारेटको 515 ग्राम बराबरको सुनका विभिन्न गहना र अधिकारीको साथबाट 24 क्यारेटको 597 ग्राम, 22 क्यारेटको 1,552 ग्राम तथा पत्थरजडी 14 क्यारेटको 696 ग्राम सुनका विभिन्न गहना भेटिएको प्रहरीले जनाएको छ। प्रक्रिया पुरा नगरी सुन लान लागेकाले पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख राजेश नाथ बास्तोलाले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई कारवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक पठाइएको छ। आजदेखि 12 राष्ट्रिय जनगणना सुरु भएको छ। गत वैशाखदेखि थाल्ने तयारी गरिएको जनगणना कोभिडका कारण पछि धकेलिएको थियो। जनगणनाको पहिलो चरण अन्तर्गत खर तथा परिवारको सूचीकरण गरिँदैछ, जसका लागि केन्द्रीय तथ्याङ्क विभागले 8,500 सुपरिवेक्षक खटाएको छ। सूचीकरणमा खरा सदस्यहरूको विवरण लिइनेछ। 77 जिल्लामा 1 घर तथा घर परिवारको सूचीकरण गरिनेछ। विवरणमा घर परिवारको ब्याङ्क खाता, ऋणमा पहुँच, व्यावसायिक तालिम लगायतका विषय पनि समावेश गरिएको छ। व्यक्तिगत घरको प्रकार, घरको सङ्ख्या, तला र घर प्रयोजन पनि खुलाइनेछ भने पशुपन्छीको विवरण पनि उतारिनेछ। यसै गरी सरकारी अनुदानमा बनेका घर, सामुदायिक भवन, त्यसको प्रयोजन, सरकारी कार्यालय भवन, व्यावसायिक तथा प्राविधिक शिक्षा तालिम, मन्दिर, वित्तीय संस्था, उद्योग, कलकारखानाको समेत विवरण लिइनेछ। सूचीकरण असोज 18 गतेभित्र सकिने विभागले जनाएको छ। निर्धारित तालिमका अनुसार मूल जनगणना भने कार्तिक 27 मङ्सिर 9 हुनेछ। यतिखेर 39,000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोध्नेछन् भने सुपरिवेक्षकले प्रत्येक वडा कार्यालयमा गई सामुदायिक प्रश्नावली गर्नेछन्। पछिल्लो 24 देशभर 1,760 कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1,220 रहेका छन्।
त्यस्तै कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,524 जनामा आरटिपिसिआर परीक्षण गरिएकोमा 1,332 जनामा पोजिटिभ देखिएको छ भने 4,320 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 428 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 16,844 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 24,679 जना होम आइसोलेसनमा, 1,624 जना संस्थागत आइसोलेसनमा, 407 जना आइसियुमा र 129 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, काभ्रेपलाञ्चोक, नवलपरासी पूर्व, कास्की, रूपन्देही र सुर्खेत रहेका छन्। अब गत 24 घण्टाको परीक्षणको विवरणमा जाउँ। गत 24 घण्टामा कुल 12,524 जनाको पिसिआर विधिबाट र 4,320 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो। यसरी 16,844 कुल परीक्षण भएको थियो भने पिसिआर विधिबाट 1,332 जना, एन्टिजेन विधिबाट 428 जना गरी कुल 1,760 जना नयाँ संक्रमितहरू थपिनु भएको छ। जसमध्ये भक्तपुरमा 63 जना, ललितपुरमा 72 जना र काठमाडौँमा 360 जना नयाँ संक्रमित गरी कुल उपत्यकामा 495 जना संक्रमितहरू नयाँ थपिनु भएको छ। गत 24 घण्टामा कुल 1,220 जना कोभिड-19 विजय प्राप्त गरेर डिस्चार्ज हुनुभएको छ। उहाँहरूको स्वास्थ्य लाभको कामना गरौँ। र गत 24 घण्टामा कोभिड-19 महामारीका कारण 7 जनाले दुःखद मृत्युवरण गरेको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। उहाँहरूका शोकाकुल परिवारलाई हार्दिक समवेदना र मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। कोभिड-19 कुल संक्रमण दर नेपालको हालसम्मको औसत 19.2% रहेको छ र हाम्रो मृत्यु प्रति 10 लाख जनसङ्ख्या 370 रहेको छ। र आजका मितिमा 11 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहनुभएको तथ्याङ्क छ। र गत 24 घण्टाको देशभरको औसत पिसिआर परीक्षण गरिएका मध्ये पोजिटिभ पत्ता लाग्ने दर 10.6% 10.6% पोजिटिभिटी दर रहेको छ। र अहिले हाम्रोमा रहेका सक्रिय संक्रमितहरू कुल 26,303 हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गरौँ। त्यसमध्ये 1,624 जना संस्थागत आइसोलेसनमा हुनुहुन्छ भने 24,679 जना घरमै एकान्तवासमा होम आइसोलेसनमा रहनुभएको छ। यो 1,624 जना जो संस्थागत आइसोलेसन हुनुहुन्छ त्यसमध्ये 407 जना सघन उपचार कक्ष आइसियुमा उपचाररत हुनुहुन्छ भने 129 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। हाल हामीसँग संस्थागत क्वारेन्टाइनमा जम्मा 218 जना रहेको तथ्याङ्क छ। उत्तर कोरियाले 2 ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाले पूर्वी समुद्रमा 2 ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको दक्षिण कोरियाका जोन चिफ अफ स्टाफलाई उद्धृत गर्दै समाचार संस्था योनहापले जनाएको छ। जापानका नौसैनिकले पनि यसअघि समुद्रतर्फ केही वस्तु प्रहार गरिएको बताएका छन्। सो वस्तु ब्यालिस्टिक मिसाइल हुन सक्ने उनीहरूको भनाइ छ। ब्यालिस्टिक मिसाइलका सम्बन्धमा उत्तर कोरिया र जापानले थप विवरण दिएका छैनन्। संयुक्त राष्ट्रसङ्घको प्रावधान अनुसार ब्यालिस्टिक मिसाइल परीक्षण प्रतिबन्धित छ। उक्त कोरियाको परमाणु गतिविधि नियन्त्रण गर्नका लागि ब्यालिस्टिक मिसाइल प्रतिबन्धित गरिएको छ। तर केही दिनअघि लामो दूरीको क्रुज मिसाइल प्रक्षेपण गरेको उत्तर कोरियाले अहिले फेरि ब्यालिस्टिक मिसाइल प्रहार गरेको हो। क्रुज मिसाइल भन्दा ब्यालिस्टिक मिसाइल शक्तिशाली र घातक हुने गर्दछ। आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत गैराति भएको खेलमा ओमानले नेपाललाई 5 विकेटले हराएको छ। ओमानमा जारी त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा अमेरिकालाई 5 विकेटले हराएको नेपाल दोस्रो खेलमा भने हिजो ओमानसँग 5 विकेटले नै हारेको हो।
अल अमेरात क्रिकेट मैदानमा नेपालले दिएको 197 रनको लक्ष्य ओमानले 32 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। ओमानको जितमा सुरुवाती ब्याट्सम्यान जतिन्दर सिंहको 107 रन महत्त्वपूर्ण रह्यो। यसअघि नेपालका लागि मोहम्मद आरिफ शेखले 90 रन जोडेका थिए। यो हारसँगै नेपालले आइसिसी विश्वकप लिग 2 क्रिकेट तालिकामा 5 स्थानमा उक्लने अवसर गुमाएको छ। नेपालको 6 खेलबाट 6 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको ओमानको 11 खेलबाट 18 अङ्क छ। श्रीलङ्काको तेस्रो खेलमा नेपालले पर्सि शुक्रबार अमेरिकासँग खेल्नेछ। लुम्बिनी प्रदेशसभा सदस्य ओलीद्वारा मुख्यमन्त्री पोखरेल विरुद्ध किटानी जाहेरी, पोखरेलमाथि शरीर बन्धक तथा अपहरण गरेको आरोप। 12 राष्ट्रिय जनगणना आजदेखि सुरु। पहिलो चरणमा घर परिवारको सूचीकरण र सामाजिक तथा आर्थिक पक्षको विवरण लिइने। उत्तर कोरियाद्वारा 2 मिसाइल प्रक्षेपण, राष्ट्रसङ्घको प्रतिबन्धको उत्तर कोरियाद्वारा उल्लङ्घन गरेको आरोप।